हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यहाँहरू माझमा यो राम थापाज्यूको एकदमै लोकप्रिय गीत, पुरानो गीत ले काली है हे चोयाको डोको सानो माया लगाउने धोको, यो मिठो गीत यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै गाउन सिकाउँदैछु। यसको मैले लिपिबद्ध तरिकाले लेखेको छैन, यत्तिकै सिकाउँछु, यहाँहरूले टिप्नु होला के स्वरहरू लाग्छन्। यो एफबाट छ, म सबभन्दा पहिला सीबाट लिपिबद्ध हिसाबले यहाँहरूलाई बुझ्ने तरिकाले सिकाउँछु, सजिलो तरिकाले। यहाँहरूलाई लिपि चाहिएमा नोट गर्नुहोला, अथवा यत्तिकै बुझ्ने कोसिस गर्नुभयो भने अझै उत्कृष्ट, अझै राम्रो हुन्छ। सीबाट हेरौँ, त्यसपछि अरू स्केलहरूबाट, ओरिजिनल स्केल र अरू सजिलो ठाउँहरूबाट पनि यहाँहरूलाई सिकाउनेछु मैले। यहाँबाट हेरौँ, सीबाट मेजर स्केल लिनुहोस्। अब यसको पबाट उठ्छ गीत, पबाट तपाईँ जुनसुकै स्केल लिनुहोस्, एफबाट लिनुभयो पबाट, एफ सार्प लिनुहोस् पबाट, सी लिनुहोस् पबाटै उठ्ने भयो। यसरी हुन्छ, प गरे ग प प ध ले काली हे हे। दसवटालाई स्पर्श गर्छ, फेरि एकपल्ट, प प ग प गरे ग प प ध, यो हुन्छ ले काली हे हे। दसवटालाई स्पर्श गर्यो, प गरे ग प प ध, यसरी हुन्छ, लेख्नु होला यदि कठिन भयो भने। ले काली हे हे, यो भयो हे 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 प ध, गयो फेरि एकपटक ढिलोसँग, ले का भनेको प गरे, यो भयो ले का, अब लिहे लिहे हे लिहे हे, यो हुन्छ ग प ध, यसरी स्पर्श गर्नु, ले गरे हे हे हे, यो हुन्छ। अब चोयाको प गरे सा प गरे सा प गरे सा चोयाको, अब डोको सागरे डोको डोको डोको, यो भयो सागरे। अब सानो माया हे हे, एउटै जी हो, ले काली हे हे सानो माया हे हे, अब लगाउने धोको, यो दुईटा लाइन उस्तै हो एकदमै, ले काली हे हे सानो माया हे हे अनि चोयाको डोको लगाउने धोको, एउटै भयो गाउने तरिका पनि। अब नपुग्दै भन्ने, फेरि ममा नपुग्दै, यहाँ ममा जाने नपुग्दै, यो भयो। अब नपुग्दै मर्छु प मर्छु प म प ध मर्छु प हुने भयो, मर्छु प म प ध मर्छु प, अब मर्छु प, अब क्यारे क्यारे प ग प हुने भयो, मर्छु प क्यारे, अब भन सोल्टी प ग प गरे हुने भयो, भन सोल्टी अनि बरोबर रे गरे बरोबर न ढाँटी भनेको साध सा सा हुने भयो, न ढाँटी भन सुल्टी प ग प गरे भन सुल्टी अनि रे गरे साध सा सा बरोबर न ढाँटी, यो भयो। अब हामी अन्तरा हेरौँ, एउटा अन्तरा सिकियो भने अर्को पनि सजिलो तरिकाले गाउन सकिन्छ, तरिका त्यही नै हो। बग्यो खोला हुन्छ प प ध प हुन्छ, बग्यो खोला
अनि बेसी झर्यो प प सानी बेसी झर्यो बेसी झर्यो सम्मै सम्मै धधमा आयो। फेरि एकपल्ट पबाट बग्यो खोला अनि बेसी झर्यो सम्मै धधमा आयो सम्मै। अब तिम्रो माया मम पम तिम्रो माया कलेजीमा म पध पनि भ कलेजीमा टम्मै टम्मै प प ग पनि भ टम्मै यो भयो। अनि आँखैमा ए पमा आँखैमा गाजलु पध प गाजलु अनि ममरे लपक गए यसरी हुने भयो। फेरि एकपटक आँखैमा गाजलु लपक गए अनि भन माया ए ममै रह्यो भन माया भन माया अनि लाइदिउँ कि म पप लाइदिउँ कि झपक्कै झपक्कै अनि बैँसैमा जान्छ। फेरि बैँसैमा अनि ममा फेरि बैँसैमा यो बैँसैमा दोहोरिन्छ एकपटक बैँसैमा पमा भयो अर्को पटक ममा बैँसैमा अनि मर्छु प मर्छु प म पध मर्छु प अनि क्या क्यारे पग प क्यारे अब भन सुटे बरोबर न ढाँटे अनि माथिको स्थायी दोहोरिने भयो। अब यसलाई पुरै एकपटक हेरौँ सर राम्रोसँग। बग्यो खोला बेसी झर्यो सम्मै आयो तिम्रो माया अनि फेरि कलेजीमा टम्मै आँखैमा गाजलु लपक्कै भन माया लाइदिउँ कि लाइदिउँ कि झपक्कै गमायो। अब बैँसैमा बैँसैमा पमा गयो फेरि मबाट बैँसै सरी बैँसैमा बैँसैमा यो भयो पमा जाने भयो बैँसैमा बैँसैमा मर्छु प म पध मर्छु प अनि क्यारे पग प क्यारे भन सुके बरोबर न ढाँटे यो रह्यो। यसरी सजिलो तरिकाले गाउन बजाउन सकिन्छ। अब एकपटक फेरि ओरिजिनल स्केल एफबाटै हेरौँ। यहाँबाट हेरियो भने लेखिदिउँ प गरे ग प पध लेका प गरे भन्छ लेका लिहे अब चोयाको प गरे सा प गरे सा चोयाको चोयाको लोको सागरे सागरे। अब यो तलको पनि उयो नि भयो लगाउने धोको अब नपुग्दै भन्ने फेरि ममा नपुग्दै ममा गयो मर्छु प म पध म पध मर्छु प
क्यारे पगपा क्यारे बन सोटी पग पगरे पग भन भन सोटी पग पगरे अनि बरु बरगा रे गरे बरु बर नढाटे साधा सा सा यो नि भ यो लेखिदिएको छु अहिले देखाउँला अन्तिममा यहाँहरूलाई अब जाउँ अन्तरामा एकपटक फेरि एकपटक स्थायीले हेरौँ प गरे ग ले का लिहे त्यसरी ले का लिहे यो भयो चोयाको डोको अनि सानोमा उस्तै नै भयो अब अर्कोलाई नपुग्दै जाउँ नपुग्दै ममा जाने नपुग्दै अनि म मर्छु पो अनि क्यारे अनि भन सोल्टी यो भयो बरोबर नढाटी यो नि भयो बरोबर रे गरे बरोबर नढाटी यो हुन्छ अब जाउँ अन्तराम बग्यो खोला बेसी झर्यो बग्यो खोला बेसी झर्छ भन्ने छ हेरौँ बग्यो खोला पप धप हुने भयो बग्यो खोला बेसी अब यो सा बेसी झर्यो पप सानी बेसी झर्यो अनि समय यहाँ आयो पमा अब ममा तिम्रो माया अनि म प धप हुन्छ म प धप कलेजीमा अनि टम्मै प प ग आयो टम्मै अनि आँखैमा यहाँ भयो अनि गाजलु लपकै रेमा आयो मम रे लपकै अनि भन माया अनि लैदिउँ कि प प धप धलाई स्पर्श गर्ने लैदिउँ कि झपक्कै ग ग ग झपक्कै यहाँ गर्ने झपक्कै अनि भैँसैमा यो भयो फेरि भैँसैमा ममा आयो अनि मर्छु पो म प ध मर्छु पो अनि क्यारे पग प अनि भन सोल्टी फेरि भन सोल्टी भन सोल्टी बरोबर नढाटी भन सोल्टी भनेको पग प भन सोल्टी बरोबर नढाटी त्यही भइहाल्यो यो एफबाट रह्यो अब यसैलाई तपाईँले विविध स्केलहरूबाट सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ एफ सार्प जानुभयो भने पनि सजिलो हुन्छ यदि हाई गाउन सक्नुहुन्छ भने प गरि ग प ध ले काले हे हे चोयाको डोको सागर अनि तलको उस्तै भइहाल्यो सानो माया लगाउने धोको यो तलको नि उस्तै भयो अब नपुग्दै भन्ने फेरि यो ग यहाँ मुमा जाने नपुग्दै मर्छु पो अनि क्यारे अनि भन सोल्टी बरोबर नढाटी यो भयो बग्यो खोला बेसी झर्यो यो नि यो दुईवटा तलको स्वर प्रयोग हुन्छ अरू सबै माथिको कालो स्वरहरू नै प्रयोग हुनुभयो बग्यो
भग्यो खुला बेसी झर्यो अनि समय धडमा अनि तिम्रो माया कलेजीमा म पधप कलेजीमा तम्मै ए भयो अनि आँखैमा गजलु लपकै आयो अनि मन माया लाइदिउँ कि झपकै यो भयो अब भैँसैमा यो भयो दुईचोटि दोहोरिँदा अनि मर्छु पो भन माया लाइदिउँ कि झपकै यहाँबाट जाउँ एकपटक भन माया लाइदिउँ कि अनि झपक्कै गमाए झपक्कै अब भन भैँसैमा जाने फेरि भैँसैमा दुईपटक दोहोरियो अनि मर्छु पो म पद मर्छु पो क्यारे यो भयो अब भन सोल्टी बरोबर न ढाँटी यो हुने भयो यसरी हुन्छ एप सार्पबाट गर्दा यसको ताल 1 2 3 4 5 धादिन यो लोक प्याटर्नको गीत र हो लोकगीतै भनौँ त्यो कारण सजिलो हुन्छ गाउनलाई काली है चायाको डोको सानोमा सबै सम्बाड उठेको छ गीत सुन्नुहोस् एकदमै सजिलो छ गाउनलाई हवस् त अहिलेलाई यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला एकपटक यो लिपि हेर्दै लिपि देखाउँदै यहाँहरूसँग बिदा हुन चाहन्छु जय सङ्गीत यो स्थायी एउटा हेमा प अर्को हेमा पध लाग्ने भयो सबै शुद्ध स्वरहरूको प्रयोग छ त्यसै गरी यो अन्तरा बाँकी अर्को अन्तरा यो जस्तो छ त्यस्तै नै हुन्छ